कोरोना संक्रमितमा देखियो ब्ल्याक फंगससँग मिल्दोजुल्दो लक्षण। 8,407 मा कोरोना पुष्टि, 7,890 जना निको भए। कोभिड अध्यादेश जुनसुकै बेला स्वास्थ्य आपतकाल घोषणा हुन सक्ने, वार्षिक परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गरिने, हेटौडाले पनि 20 गतेसम्म आन्तरिक विधिबाट परीक्षा सञ्चालन गर्ने, सीसीएमसीको निर्देशन समितिको अध्यक्ष प्रधानमन्त्री ईश्वर पोखरेल सदस्य मात्रै, कक्षा 8 बाहेकका विद्यार्थीको मूल्याङ्कन गरी नतिजा निकाल्ने, 70% कर्मचारी कामबिन, बिचौलियाको दादागिरी, डिपोबाट नै उठाउँछन् अक्सिजन सिलिन्डर, महाकालीको बाढीमा फँसेका 10 मजदुरको उद्धार, बिना काम चलाए 2 पाङ्ग्रेलाई 2,000, अन्य सवारीलाई 5,000 जरिवाना, घट्न थाले कुखुराको मासुको मूल्य, कोरोना नियन्त्रण गर्न अस्ट्रेलियाले नेपाललाई $7 मिलियन दिने, सुनको मूल्य तोलामा 400ले घट्यो, हुँदा खाने र हुने खाने बीचको खाडल बढाउँदै महामारी, भारतमा 50%ले अझै मास्क लगाउँदैनन्, अध्ययनको भनाई, औपचारिक रूपमा गणतन्त्र सकियो, राजा ज्ञानेन्द्रको भनाई, मलेसियामा फेरि बढ्न थाले कोरोना संक्रमण, पूर्ण लकडाउनको तयारी, हिजोसम्म शोकाकुल प्यालेस्टाइनमा आज खुसियाली, बाजा बजाएर उत्सव र आतिशबाजी, यी महान श्रीमान जसले आफ्नो श्रीमतीको खुसी फर्काएर छाडे, विनोद र अनिता खड्काको वैवाहिक वर्षगाँठ, सबैको मायाले मृत्युको मुखबाट फर्किएकी अनिताले आफै काटिन् केक, फर्कियो खुसी। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा देशभर 8,407 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार शुक्रबार विभिन्न जिल्लामा गरिएको 22,353 पीसीआर परीक्षणमा 8,407 जनामा कोरोना पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 4,97,052 पुगेको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 6,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी 177 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 6,024 पुगेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले आवश्यक परेको जुनसुकै बेला पनि स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने भएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गर्दै सरकारले कोरोना संक्रमणको कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परेमा सोको रोकथाम, नियन्त्रण र निदानका लागि राजपत्रमा सूचना प्रकाशन गरी नेपालभर वा कुनै स्थानमा स्वास्थ्य आपतकाल घोषणा गर्न सकिने जनाएको छ। स्वास्थ्य आपतकाल घोषणा भएको अवस्थामा स्वास्थ्य संस्थालाई संक्रमितको निदान र उपचारमा खटाउने र आवश्यकता अनुसार स्वास्थ्य संख्या नियन्त्रणमा लिई सञ्चालन गर्न सकिनेछ। साथै जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्नेलाई पनि जरिवाना लिन सक्ने व्यवस्था गरिएको छ। कुनै पनि व्यक्ति मास्क नलगाई हिँडेको पाइएमा सुरक्षाकर्मीले हरेक पटक नै जरिवाना लिन सक्ने भएका छन्। त्यसैगरी अब अर्को समाचार। अनिता खड्का र विनोद खड्का, यो जोडीलाई नचिन्ने सायदै कम होलान्। यो जोडी नेपालकै एउटा नमुना जोडी बनेको छ। टिकटकबाट भाइरल भएको यो जोडीले वास्तविकतामा निकै मार्मिक र आत्मीयताले भरिएको स्टोरी छ उनीहरूसँग। अहिले पछिल्लो समय अनिताको स्वास्थ्यमा निकै सुधार आएको छ भने कुनै समय अनिताको शरीरको तौल घटेर 27 किलोसम्म पुगेको थियो। तर अहिले अनिता निकै मोटा आएकी छन्। अहिले उनको तौल बढेर 55 किलो पुगेको छ। त्यति मात्र होइन, पहिले अनिताले के खाँदैछु भन्ने नै आकलन गर्न सक्दिनथिन्, तर अहिले गर्न सक्ने भएकी छन्। अहिले भने अनिताले सामान्य आफ्नै तबरले उठ्ने र टाउकोले इसारा समेत गर्ने र प्रष्ट नभए पनि बोलेको केही हदसम्म आकलन गर्न सक्ने भएकी छन्। उनको अनुहारमा बेग्लै चमक समेत देखिने गरेको छ। त्यति मात्र होइन, उनले थुप्रै खालका एक्सर्साइजहरू गर्दै आएकी छन् र उनी पहिलेको तुलनामा निकै ठिक हुँदै पनि आइरहेकी छन्। त्यसैगरी अब परीक्षा सम्बन्धी जानकारी। कोरोना भाइरसको दोस्रो भेरिएन्टको कारण बढ्दो संक्रमण दर रोक्न जारी निषेधाज्ञाले पोखराका विद्यालयमा वार्षिक परीक्षा नहुने भएको छ। पोखरा नगरपालिका शिक्षा महाशाखाले सूचना प्रकाशन गरेर कोरोना महामारीका कारण भौतिक रूपमा परीक्षा सञ्चालन गर्न असम्भव भएकाले यस पूर्व सञ्चालन भएका त्रैमासिक, अर्धवार्षिक परीक्षा एवं वार्षिक परीक्षा आन्तरिक मूल्याङ्कनका आधारमा मूल्याङ्कन गरी नतिजा प्रकाशन गर्न निर्देशन गरेको छ। महानगरले शैक्षिक सत्र 2078 को विद्यार्थी भर्ना सम्बन्धी कार्य आगामी असार 1 गतेदेखि मात्र सुरु हुने गरी निर्णय भएकाले सोही बमोजिम गर्न विद्यालयका नाममा सूचना समेत जारी गरेको छ। यता काठमाडौँ महानगरपालिकाले कक्षा 8 का विद्यार्थीहरूको वैकल्पिक विधिबाट मूल्याङ्कन गर्ने भएको छ, जसमा त्रैमासिक परीक्षाबाट 40%, निरन्तर विद्यार्थी मूल्याङ्कनको अभिलेखबाट 40%, वैकल्पिक कुनै अन्य विधिबाट
20% मूल्याङ्कन हुनेछ। विद्यालयले नतिजा जेठ 25 सम्ममा तयार पारिसक्नुपर्नेछ। त्यसैगरी हेटौडाले पनि 20 गतेसम्म आन्तरिक विधिबाट कक्षा 8 बाहेकका विद्यार्थीको मूल्याङ्कन गर्ने नतिजा निकाल्ने तयारी गरिरहेको छ। नयाँ फर्ना असारबाट सुरु गर्ने भनेर नोटिस समेत निकालिएको छ। दर्शकवृन्द, यस्तो महामारीमा परीक्षा लिनु उचित होला कि परीक्षा नलिनु नै ठिक? तपाईको विचार कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अस्ट्रेलियाको प्रसङ्ग। नेपालमा कोरोना महामारीले उग्र रूप लिँदै गर्दा मित्र राष्ट्र अस्ट्रेलियाले स्वास्थ्य सामग्री किन्न आर्थिक सहयोग गर्ने भएको छ। शुक्रबार विदेश मन्त्री मेरी स्पेनद्वारा जारी गरिएको विज्ञप्तिमा अस्ट्रेलियन सरकारले नेपाल, बङ्गलादेश र श्रीलङ्कालाई $17.5 मिलियन सहयोग गर्न लागेको छ। सहयोग रकम मध्ये 7 मिलियन अर्थात् ₹63 करोड नेपालका लागि खर्च गरिनेछ। नेपालमा जाने सहयोग रकम नेपाल सरकार मार्फत भने नजाने भएको छ। सहयोग पठाउनका लागि अस्ट्रेलियन सरकारले संयुक्त राष्ट्र सङ्घको नियोग तथा गैर सरकारी सङ्घ संस्थालाई मध्यम बनाउने विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यसैगरी अब मलेसियाको प्रसङ्ग। मलेसियामा कोरोना संक्रमण अहिलेसम्मै धेरै भेटिएको छ। बुधबार कोरोना महामारी सुरु भए ताकै सबैभन्दा धेरै एकै दिन 6075 जनामा संक्रमण पुष्टि भएको मलेसियाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि सबैभन्दा धेरै एकै दिन गएको जनवरी 30 मा एकै दिन 5728 जनामा संक्रमण पुष्टि भएको थियो। तर बुधबार भेटिएको संक्रमितको संख्याले यो रेकर्ड पनि तोडेको छ। त्यसैगरी सर्वोच्च अदालतले निषेधाज्ञा वा बन्दाबन्दीको अवधिमा मूल्य अभिवृद्धि कर, भ्याट विवरण र कर दाखिला नगरेमा जरिवाना असुल नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काको मङ्गलबारको एकल इजलासले यस्तो आदेश जारी गरेको हो। निषेधाज्ञा तथा बन्दाबन्दी पूर्ण रूपमा खोलेपछि पनि बाटोको म्याद बाहेक 30 दिनभित्र विवरण र कर बुझाउन सक्ने गरी आवश्यक व्यवस्था मिलाउन समेत सर्वोच्चको अन्तरिम आदेशमा भनिएको छ। त्यसैगरी अब मासुको प्रसङ्ग। बजारमा कुखुराको मासुको खपत घटेसँगै मूल्य पनि घट्न थालेको छ। एक महिना अघि प्रति केजी ₹450 रहेको मासुको मूल्य अहिले केजीमा ₹100 भन्दा बढी घटेको हो। अहिले बजारमा प्रति किलो ₹330 देखि ₹340 मा झरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञासँगै बजारमा मासुको खपत घट्दै गएको हो। खपत घटेसँगै मूल्य पनि घटेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घ नेपालका अध्यक्ष जङ्गबहादुर विसीले निषेधाज्ञासँगै बजारमा कुखुराको मासुको मूल्य घटेर ₹340 मा झरेको बताएका छन्। कोरोना संक्रमण बढ्दै गएपछि मासुको खपत पनि घटे पनि मूल्य पनि घट्दै गएको उनको भनाइ छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नारायणी अस्पतालमा उपचार गराइरहेका केही कोरोना संक्रमितमा ब्ल्याक फङ्गस, कालो ढुसी संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखा पर्न थालेको छ। यसलाई म्युकर्मिकोसिस रोग पनि भन्ने गरिन्छ। उपचारमा संलग्न चिकित्सकका अनुसार एकापट्टिको मुख सुन्निने, आँखा सुन्निने, नाकबाट रगत आउने, आँखा वरिपरिको भागमा कालो डाम बस्ने जस्ता समस्या कोरोना बिरामीमा देखिएको छ। अस्पतालमा वरिष्ठ फिजिसियन डाक्टर नीरज कुमार सिंहका अनुसार मधुमेह रोग भएका बिरामीमा यस्तो समस्या बढी देखिएको छ। विशेष गरी मधुमेह रोगी र कोरोनाको उपचारको क्रममा स्टेरोइड्स ग्रुपको औषधि प्रयोग गर्दा रगतमा चिनीको मात्रा बढ्ने समूहमा यो समस्या देखिएको हुन सक्ने डाक्टर सिंहको अनुमान रहेको छ। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको निर्देशन समितिको बैठकले नेतृत्व गरिरहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलको भूमिका खुम्चिने भएको छ। कोरोना भाइरस तथा रोकथाम नियन्त्रणका लागि सरकारले ल्याएको कोभिड सङ्कट व्यवस्थापन अध्यादेश 2078 मा निर्देशक समितिको अध्यक्ष प्रधानमन्त्री रहने उल्लेख गरिएको छ। हालसम्म सीसीएमसीको अध्यक्षतामा गरिरहेका उप प्रधानमन्त्री पोखरेल भने अब निर्देशक समितिको सदस्य मात्र रहनेछन्। उप प्रधानमन्त्री स्वास्थ्य तथा जनसङ्ख्या, गृह, अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र परराष्ट्र मन्त्री निर्देशक समितिको सदस्य रहने व्यवस्था अध्यादेशमा छ। समितिमा सरकारका मुख्य सचिव र प्रधान सेनापति गरी उल्लेख रहनेछन् भने सीसीएमसीका प्रमुख सदस्य सचिव रहने भनिएको छ। दर्शकवृन्द, कमेन्ट बक्समा नो एमसीसी भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी आफन्तबाट तिरस्कृत भई सडकमा सुतेर जीवन बिताइरहेकाहरूलाई आश्रय दिँदै आएको सर्लाहीको हरिवन नगरपालिका 9 मा सञ्चालनमा रहेको मानव सेवा आश्रम सङ्कटमा परेको छ। कोभिडका कारण देशमा जारी निषेधाज्ञापछि मानिसको आवागमनमा पनि कमी आएसँगै विभिन्न मनकारी व्यक्तिहरूको सहयोगबाट सञ्चालनमा रहेको मानव सेवा आश्रम सङ्कटमा परेको हो। गएको पुस महिनादेखि प्रदेश नम्बर 2 कै ठुलो तथा 15औं जिल्ला शाखा तथा 22औं सेल्टरको रूपमा स्थापना भएको मानव सेवा आश्रमले बेसहारा भई सडकमा भौतारी रहेका 63 जनालाई आश्रय दिँदै आएको छ।
त्यसैगरी अण्डाको मूल्य हालसम्मकै उच्च भएको छ। रोगका कारण कुखुरा मरेर उत्पादन घटे पनि मूल्य बढेको हो। लागत मूल्य अत्याधिक बढेका कारण मूल्य बढे पनि उल्लेख्य मुनाफा नहुने कृषकको भनाइ छ। नेपाल अण्डा उत्पादक सङ्घका केन्द्रीय उपाध्यक्ष किरण ओलीका अनुसार मङ्गलबारदेखि फर्ममा ठुलो अण्डा प्रति क्रेट 30 वटाको 370 रुपियाँ र मिडियमको 340 रुपियाँ पुगेको छ। यसअघिको मूल्य प्रति क्रेट 30 रुपियाँ वृद्धि गरिएको हो। त्यसैगरी कोरोना संक्रमणका कारण सरकारले उपत्यकाका सरकारी कार्यालय 25-30 दिन निजामती कर्मचारीको उपस्थितिमा अति आवश्यक मात्रै सेवा दिन निर्देशन दिएको 2 साताभन्दा बढी समय भइसकेको छ। अहिले सिंहदरबार स्थित मन्त्रालयहरूमा आलोपालो गरी दिनौ 30% मात्रै कर्मचारी उपस्थित भइरहेका छन्। सरकारकै आदेशपछि कार्यालय सहयोगी समेत सहसचिवसम्मका हजारौं कर्मचारी कामविहीन भएर घरमै बसिरहेका छन्। तर सरकारको उपयुक्त नीति र योजनाको अभावमा कोरोनाबाट सृजित समस्याहरू हल गर्न कर्मचारी परिचालित हुन नसकेको मन्त्रालयका अधिकारीहरू बताएका छन्। त्यसैगरी कञ्चनपुरको महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलमा कार्यरत 10 मजदुरको शुक्रबार दिउँसो उद्धार गरिएको छ। पुलसँगै महाकाली नदीमा बनिरहेको चापोमा मजदुरका रूपमा काम गरिरहेका ती मजदुर बिहिबार रातिदेखि आएको बाढीका कारण फँसेका थिए। त्यहाँको श्रीदल गुल्म भरतपुर ब्यारेक सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले टापुमा बसेका तिनीहरूको सकुशल उद्धार गरेको छ। त्यसैगरी महाकाली नदीमा आएको बाढीले पुलसँगै निर्माणाधीन पहुँच मार्ग निर्माणका लागि स्थापना गरिएको कालोपत्रे प्लान्ट लगायतका सवारी साधनलाई क्षति पुर्याएको छ। त्यसैगरी निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदिई वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउने गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र अध्यादेश 2078 को दफा 21 को उपदफा गमा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक 2 पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन भए 5000 रुपियाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समय नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गर्नेलाई पनि पटकै पछि 100 रुपियाँ जरिवाना तिराउन सक्ने व्यवस्था गरिएको छ। मानिसको आवतजावतमा रोक लगाइएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपियाँ तिराउन सक्ने भनिएको छ। हालै सर्वोच्च अदालतले निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई जरिवाना र होल्ड नगराउन आदेश दिएको थियो। अदालतले त्यस सम्बन्धी कानुन नभएको भन्दै कारबाही गर्न रोक लगाएको थियो। त्यसैगरी आज स्थानीय बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनसादी व्यवसायी महासङ्घका अनुसार आज सुन प्रति तोला 400 रुपियाँले घट्दै 93,300 रुपियाँमा कायम भएको छ। जबकि गत बुधबारको सोही मूल्यमा 400 रुपियाँले बढेर बिहिबार सुन प्रति तोला 93,700 रुपियाँ पुगेको थियो। महासङ्घका अनुसार आज तेजाबी सुन प्रति तोला 92,800 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य भने शुक्रबार पनि तोलामा 10 रुपियाँले घटेर 1,350 रुपियाँ कायम भएको छ। त्यसैगरी हिजोसम्म शोकमा डुबेको प्यालेस्टाइनमा आज खुसियाली र उत्सव छ। हजारौं प्यालेस्टाइनीहरूले गाजा र वेस्ट ब्याङ्क क्षेत्रमा ढोल नगाडा बजाएर उत्सव मनाइरहेका छन्। उनीहरूले खुसियालीमा आतिशबाजी समेत गरेका छन्। 11 दिनसम्म इजरायल र प्यालेस्टाइन बीच चलेको सङ्घर्ष रोक्न युद्ध विरामको सहमति भएपछि यो उत्सव मनाइएको हो। गए राति स्थानीय समयअनुसार करिब मध्यरातमा युद्ध विरामको सहमति भएको थियो। युद्ध विरामको औपचारिक घोषणा आज हुने बताइएको छ। इजरायल सरकार र हमास दुवैको तर्फबाट यो कुराको पुष्टि भएको छ। सिफ फायरको प्रस्ताव इजिप्टले ल्याएको थियो, जसमा प्यालेस्टाइनीको सरकार पनि सहमत रहेको छ। त्यसैगरी कोभिड-19 को महामारीमा हुँदा खाने र हुने खाने बीचको खाडल सुलिँदै गएको छ। निम्न वर्गले धेरै अभाव झेल्नु परेको छ भने हुने खाने वर्गले महिनाका लागि आवश्यक सामग्री सञ्चित गरेको छन्। महामारी दैनिक ज्यालादारी गरेर खाने तथा समाजका तल्लो तहका वर्गले रोजगारी गुमाएका छन्। मजदुर, साना तथा खुद्रा व्यवसाय गर्ने होटल रेस्टुरेन्टमा काम गर्नेलाई बिहान बेलुका हातमुख जोड्ने समस्या छ। सहर बस्न नसक्ने अवस्था भएपछि धेरैले झिटी घुम्टा बोकेर आफ्नो गाउँ लागिरहेका छन्। त्यसैगरी कोरोना संक्रमितको उपचारमा अति आवश्यक अक्सिजनमा बिचौलियाको चलखेल भइरहेको खुलेको छ। अक्सिजन आपूर्तिमा चलखेल नहोस् भनी स्वास्थ्य मन्त्रालयले अस्पतालका लागि कोटा छुट्याइएको छ, तर कोटा अनुसार अक्सिजन नपाएका अस्पतालले जनाएको छ। यसो हुनुमा अक्सिजन उद्योग तथा डिपोमा बिचौलियाको चलखेलको काम गरेको गुनासो उनीहरूको छ। त्यस्तै कोटा आवश्यक भन्दा कम छ, त्यसमा पनि कम सिलिन्डर उपलब्ध हुँदा स्वास्थ्य संस्थामा उपचाररत कोरोना संक्रमित बिरामी अत्यन्त जोखिममा परेको अस्पतालहरूले जनाएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।